त्यति आफू एक्लै गर्दा चाहिँ फर्याङ गर्ने नि अगाडि गरेर एउटा फेरिको टिपी चाहिन्छ कसैलाई फेरिको ब्याग चाहिँ है यहाँ भित्रमा Marked a location. Sorry, I got supplies. ओइ विशाल युट्युब च्यानलको नाम के भन्यौ रे तिमीले गोल्ड ड्रैगन गोल्ड ड्रागन गोल्ड ड्रैगन मलाई त सर्च गर्दा गर्दै 2 दिन लाग्छ होला त्यही भएर नगर्नी नतिजामा गइसके म जब सिम्पल नाम राख्छ नि सोल्टीले अनि बल्ल आग्रोस दाइले के युट्युब च्यानल खोलेको मैले युट्युब च्यानल त मेरो पनि छ के छन चाहिँ 4 नम्बरले भनेको हैन र अघि विशाल दाइले 4 नम्बरकै हो कतिजना बोले म के बुझेन को कति नम्बरको मैले बुझ्दैन कन्फ्युज भएछु म कस्तो बोल्यो सुन न एउटा कुरा भन्दैछु क्या ल आफूले आफ्नो इन्ट्रोडक्सन सबैले दिने है त मबाट सुरु गर्छु है यस्तो के 3 नम्बरबाट दुईटा भोइस एकैचोटि आयो जस्तो लागिरहेको है मलाई त्यही भएर है नम्बर चाहिँ 3 हो रे क्या मर न ओइ मर एउटा बटलाई गएर तीन जनाले हान्दै रे मैले चाहिँ हानेन है ब्रिज काम गर्नु जम्मै दुईटै छ यार ब्रिज कता जाने हो दुईटै नगएको यताको हैन यता कोचिङ साइडको कहाँबाट पाउँछ कति छिटो देखेको यार हामीले देख्दैन बहुत छिटो देख्छ नि यार हामीले देख्दैनौँ ओ I need DM4 कहाँनिर यही छ हामी नजिकै छ ब्रिजमा अघि हिँडेर नजिकै ड्रोन त अनि यतै बन्दै रहेछ यार एउटा छ हान एउटा छ यार हान नाइस दामी नाइस मा गडा खोल्ने वाउ ओपी ऑल डेट त्यो 3 नम्बर को हो त्यो 3 नम्बर ओ मैं आ रहा हूं भाई मैं आ रहा हूं भाई गरे 3 नम्बर ये बॉर्डर लाइक किसने छुआ साला सब के स्नाइपर केही छैन इन्जोसँग यही के लेखेन रे स्नाइपर त त्यस्तो नबोला रेकर्ड भइरहेछ अनि यस्तै बोलेर त मजा आउने हो त भिडियो पनि धेरै हेर्ने हो अन्तर्यामीले कसरी बोल्छ अन्तर्यामी अन्तर्यामीको गेम कस्तो है कस्तो बोल्छ यार बोर्डले मस्त हानेको यार खतरा हान्छ के बिसन्त यार बोर्डले यार कुदै छोड्दिने यार बोर्डहरु त आजकल स्क्वाडमा ब्रिज क्यामै गरेको हैन गवर्न चाहिँ हैन हाम्रो साइड भन्दा नि उता साइड ब्रिज क्याम गरेको हैन उले उताबाट अगाडिबाट आउनेलाई खोज्ने हो र यही गर्नुपर्छ रे त्यो रोमन रिङ्स बन्न आएको जनसेना हुँदा टेन्सन भएर कति जनसेना मात्रै बन्ने भनेर क्या जामाल बेस्ट ठाउँमा छौँ क्या हामी अहिलेसम्म त्यो डाँडामै जोन हुन्न अहिले तिम्रो धेरै नोकरीमै तिम्रो देखिसकेको छ हामीलाई सायद कहाँबाट हेरेर म चारो हाल्न आएको के
चार कोही त आओस् भन्यो कोही पनि आउन लडै पऱ्यो क्या यिनीहरूको एनिमी चाहिँ यहाँ माथि होला क्या यो उसनिर के अरे यो मिल्टीको डाँडा माथि सिधा स्नाइपर मैन इधर कहाँ हो यार स्नाइपर में इंस्पायर हुआ यार साला ए मैं जोन सर है यार कहाँ छ भाइ Marked a location. ए एकजना मात्रै त छ अब त यार जाम न त अनि हाल्यो मलाई माको डक्टर कहाँबाट हान्थ्यो मलाई यहाँ घरभित्र छ यहाँ जिंदगी में पहली बार चिकन डिनर एक आदमी भी नहीं मार के किया